अवधारणा पत्रको कार्ययोजना यहाँले पाइसक्नु भएको छ हैन? यसमा केही मैले बोलिदिनु पर्ने छ। यसो मुख्य कार्यक्रम मेरो संहिताहरूको कार्यान्वयनमा एकरूपता, स्पष्टता र सहजता ल्याउनका लागि तयार गरेका नियमावली, निर्देशिका र दिग्दर्शनहरूको प्रभावकारी कार्यान्वयन गर्ने, संहिताहरूको कार्यान्वयनका सम्बन्धमा दक्षता अभिवृद्धि गर्न सबै तहका अदालतहरूमा कार्यरत न्यायाधीश तथा न्यायिक जनशक्तिहरूलाई लक्षित गरी आवश्यक कार्यक्रमको सञ्चालन गर्ने, संहिताहरूको कार्यान्वयनमा संलग्न सबै सरोकारवालाहरूको आपसी सहयोग, समन्वय र सहकार्य मार्फत यसको कार्यान्वयनमा एकरूपता र प्रभावकारिता ल्याइने, संहिताहरूको कार्यान्वयनमा कुनै बाधा अड्काउ परेमा सोको तत्काल निकासा दिन सर्वोच्च अदालतमा गठन भएको संयन्त्र मार्फत आवश्यक सहजीकरण गरी संहिताहरूको एकरूपताका साथ प्रभावकारी कार्यान्वयनलाई सुनिश्चित गरिने, कार्यहरूका बारेमा शून्य सहनशीलताको नीति अख्तियार गर्दै प्रभावकारी नियन्त्रणको उपाय अवलम्बन गर्ने, न्यायाधीशहरूको आचार संहिता र कर्मचारीहरूले आचरण अनुशासनको पालना गरे नगरेको तथा न्यायिक काम कारबाहीमा अनियमितता भए नभएको विषयमा निरन्तर अनुगमन, मूल्याङ्कन र निगरानी गर्न उपयुक्त पद्धतिको निर्माण गरिने, न्यायाधीश उप परेका उजुरीहरूको शीघ्र छानबिन र कानुन बमोजिमको कारबाही प्रक्रिया अगाडि बढाइने, उजुरी उपरको कारबाहीका बारेमा सूचित गर्ने प्रणालीको विकास गर्ने, न्यायाधीशहरूको सम्पत्ति विवरण नियमित र अद्यावधिक गरिने, कानुन बमोजिम बुझाउनु पर्ने सम्पत्ति विवरण नबुझाउने न्यायाधीशलाई कानुन बमोजिम कारबाही गर्ने, न्यायमा पहुँचको अवस्था, आवश्यकता र संवेदनशीलतालाई दृष्टिगत गरी खास गरी महिला, विपन्न, असहाय, असमर्थ वर्गका व्यक्तिहरूको न्यायमा सहज पहुँचका लागि उपयुक्त उपायहरूको अवलम्बन गरिने, मुद्दामा हुने खर्चको पारदर्शिता तथा अनावश्यक रूपमा मुद्दा गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्न आर्थिक रूपमा विपन्न बाहेक मुद्दा हार्ने पक्षबाट जित्ने पक्षलाई मुद्दामा लागेको खर्च भराइदिने प्रणालीको स्थापनाका लागि भएको अध्ययन प्रतिवेदनका आधारमा आवश्यक कानुनी व्यवस्थाको लागि पहल गरिने, स्थानीय तहमा गठित न्यायिक निकायबाट हुने न्याय सम्पादनको कार्यलाई प्रभावकारी बनाउन अदालतहरूसँगको आपसी सहयोग, समन्वय र सहकार्यलाई प्रवर्धन गर्ने गरी आवश्यक कार्यक्रमहरूको निर्माण र कार्यान्वयन गरिने, न्यायिक प्रक्रिया पद्धति र अदालतबाट प्रदान गरिने सेवा सुविधाका बारेमा उपयुक्त एवं प्रभावकारी माध्यमबाट सेवाग्राही तथा आम नागरिकलाई जानकारी गराउने र सेवा सुविधालाई सहज एवं पारदर्शी बनाउन आवश्यक उपायहरूको अवलम्बन गरिने, न्यायिक जनशक्तिलाई सेवाग्राही मैत्री व्यवहार गर्न नियमित रूपमा प्रशिक्षित गर्ने र सो अनुसार व्यवहार भए नभएको सम्बन्धमा निरन्तर अनुगमन गरिने, सर्वोच्च अदालतमा सञ्चार माध्यमबाट मुद्दाको सुनवाई प्रत्यक्ष प्रसारणको सम्भाव्यता र त्यसबाट पर्न सक्ने प्रभाव सम्बन्धमा अध्ययन गरी कार्यान्वयन गरिने, न्यायिक उत्तरदायित्व र जवाफदेहिताको सृजना तथा न्यायमा आम नागरिकको सहज पहुँच एवं न्यायपालिका प्रतिको आस्था र विश्वास अभिवृद्धिका लागि सञ्चार जगतसँगको आपसी सहयोग, समन्वय र सहकार्यमा उपयुक्त कार्यक्रमहरूको निर्माण गरी कार्यान्वयन गरिने, संवैधानिक इजलासबाट हेरिने मुद्दाहरूको जटिलता, संवेदनशीलता र गम्भीरतालाई दृष्टिगत गरी विवादहरूको छिटो छरितो एवं प्रभावकारी रूपमा निरूपण गर्न संवैधानिक इजलासको व्यवस्थापकीय पक्षहरूमा आवश्यक सुधार गरिने, मुद्दाहरूको प्रकृति, विषयवस्तु, जटिलता एवं गम्भीर्य तथा विवादित प्रश्न र शीघ्र सुनवाई हुनुपर्ने आवश्यकता समेतका आधारमा मुद्दाको व्यवस्थापन र सुनवाई गर्ने उपयुक्त पद्धतिको निर्माण र कार्यान्वयन गरिने, मुद्दाको विषयवस्तु
महत्व र पक्षको अवस्था समेतलाई मध्यनजर गरी आवश्यक संवेदनशीलता साथ पेशी लगायतको व्यवस्थापनमा प्राथमिकता दिइने, सूचना पद्धतिमा आधारित स्वचालित एवं वैज्ञानिक मुद्दा व्यवस्थापन पद्धतिको अवलम्बन गर्न विस्तृत अध्ययन गरी कार्यान्वयन गरिने, सर्वोच्च अदालतको कार्यबोझ कम गर्न प्रशासकीय अदालतबाट हुने किसिमको छुट्टै कानुनी व्यवस्था गर्ने, विकेन्द्रीकृत न्याय तथा न्यायमा सहज पहुँचको अवधारणा अनुरूप नेपालको संविधानले रिटको क्षेत्राधिकार अन्तर्गत उच्च अदालतबाट न्याय निरूपण हुन सक्ने विषयहरूमा सर्वोच्च अदालतको सट्टा सम्बन्धित उच्च अदालत वा त्यसको इजलासमै उपचारको खोजी गर्ने अवस्था सृजना गर्न आवश्यक कार्यहरू गरिने, सर्वोच्च अदालतको फैसला लेखनमा तदारुकता ल्याउने उपायहरू अपनाउने, मुद्दाको प्रक्रिया छिटो छरितो एवं समयका हिसाबले अनुमान योग्य बनाउन समय तालिका पद्धति प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, नजिरमा विरोधाभास जहाँ छ त्यहाँ चाहिँ एकरूपता ल्याउन आवश्यक अध्ययन गरी सुधार गरिने, छिटो छरितो न्यायमा सहज पहुँच अभिवृद्धिका लागि अदालतमा दायर रहेका मुद्दाहरूमा हुँदै आएको मेलमिलापलाई थप प्रभावकारी बनाउने, फैसला कार्यान्वयनलाई छिटो छरितो एवं प्रभावकारी बनाउने, फैसला कार्यान्वयनको लगत अद्यावधिक गर्ने, सर्वोच्च अदालतबाट सार्वजनिक सरोकार लगायतका विभिन्न मुद्दाहरूको रोहमा जारी भएका आदेशहरूको कार्यान्वयन अवस्थाको निरन्तर अनुगमन गरिने, न्यायपालिकाका सूचनाहरू सहज रूपमा आम नागरिकसम्म पुर्याउन तथा न्याय सम्पादनको प्रक्रियामा प्रभावकारिता अभिवृद्ध गर्न र त्यसको लाभ मुद्दाका पक्ष तथा न्यायका सरोकारवाला सबैले प्राप्त गर्न सक्ने गरी न्यायपालिकामा सूचना प्रविधिको प्रयोगमा थप प्रभावकारिता ल्याइने, कम कागजको प्रयोग हुँदै कागजविहीन आधुनिक अदालतको स्थापनाको परिकल्पनाका साथ तर्जुमा भएको सूचना प्रविधि सम्बन्धी हाम्रो 10 वर्ष योजना प्रभावकारी कार्यान्वयन गरिने, मुद्दाको कारबाही अवस्थाको बारेमा मोबाइलमा SMS मार्फत मुद्दाका पक्ष तथा सरोकारवालाहरूलाई जानकारी दिने, अनलाइन तारिख तथा म्याद तामेली लगायतका सूचना प्रविधिको माध्यमबाट पक्ष तथा सरोकारवालाहरूलाई सहज सेवा र सुविधा प्रदान गर्ने कार्यलाई थप प्रभावकारी बनाइने व्यवस्था गर्ने, संहिताहरूको व्यवस्था बमोजिम विद्यमान सफ्टवेयरहरूमा सुधार गर्ने, सर्वोच्च अदालतको नयाँ भवन निर्माणका लागि आवश्यक पहल गरिने, न्यायपालिका र न्याय प्रणालीको ऐतिहासिकता जगेर्ना गर्ने उद्देश्यका साथ न्यायिक सङ्ग्रहालयको स्थापना र सञ्चालन गरिने, न्यायपालिकाले अदालतहरूको कार्यबोझको वैज्ञानिक विश्लेषणका आधारमा जनशक्तिको आवश्यकता पहिचान गरी बढ़ाएको संगठन तथा व्यवस्थापन सर्वेक्षण अनुसार आवश्यक दरबन्दी स्वीकृतिका लागि पहल गरिने, न्यायपालिकामा कार्यरत जनशक्तिको वृत्ति विकास, उत्प्रेरणा, अभिवृद्धि तथा मनोबल उच्च राख्न र प्रतिस्पर्धात्मक क्षमताको विकासका लागि सम्बन्धित सरोकारवालाहरूसँग आवश्यक समन्वयका आधारमा उपयुक्त रणनीतिहरूको अख्तियार गरिने, न्यायाधीशको कार्य सम्पादनलाई वृत्ति विकाससँग आबद्ध गर्ने प्रणाली र मापदण्डको विकास गर्ने, न्यायपालिकाको स्वायत्तता र न्यायपालिकाले सम्पादन गर्ने कार्यको प्रकृति समेतका आधारमा न्यायिक जनशक्तिको नियुक्ति र व्यवस्थापन न्यायपालिका आफैले गर्न पाउने मान्यता अनुरूप नेपालको संविधानको धारा 155 सङ्घीय न्याय सेवाका कर्मचारीहरूको पारिश्रमिक सुविधा तथा सेवाका शर्त सम्बन्धी छुट्टै ऐनको निर्माणको लागि पहल गरिने, विभिन्नताका अदालतहरूमा हुने न्यायाधीशहरूको नियुक्तिलाई समावेशी र समानुपातिक बनाइने, न्यायाधीशको नियुक्तिलाई वैज्ञानिक एवं वस्तुनिष्ठ बनाउन न्याय परिषदबाट आवश्यक मापदण्डको निर्माण र कार्यान्वयन गरिने। धन्यवाद। अब हामीले सबभन्दा त अटोमेसनमा चाहिँ जाने प्रयास गरिरहेका छौँ। इन्फर्मेसन टेक्नोलोजीको प्रयोग कसरी गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले चाहिँ हिजै मात्र एउटा समिति गठन गरिरहेका छौँ। मुद्दा पेशी तोक्दाखेरि त्यो समितिले दिएको सुझाव अनुसारको हामीले चाहिँ बनाएर प्रोग्रामिङ गरेर मुद्दाहरू तोक्ने, मुद्दाहरू छिटो छरितो गर्नलाई चाहिँ हामीले वर्गीकरण गरेर मुद्दाहरूको पेशी तोक्ने व्यवस्था गर्ने, व्यवहारको हकमा
पक्षहरूसितको व्यवहार चाहिँ सुमधुर कायम गर्ने र साथै सञ्चार जगतसँग पनि हाम्रो चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुन नदिनलाई हामीले आवश्यक पहल गर्ने भन्ने चाहिँ हाम्रो योजना तत्कालै छ। तर को हो कसरी हुन्छ त्यसलाई कारवाही के हुन्छ भन्ने कुरो कसैले पनि गर्दैन। हरेक प्रधान न्यायाधीशले शपथ खाने बित्तिकै म भ्रष्टाचार रोक्छु चाहिँ भन्नुहुन्छ, तर त्यो उहाँ जाँदाखेरि आफै स्वयं विवादित भएर जानुहुन्छ। त्यो चिजलाई रोक्न तपाईँसँग के योजना छन् र अदालतमा अहिले देखिएका जुन न्यायाधीशहरूको बिचमा पनि इमेल सम्पर्क जस्ता समस्याहरू देखिएका छन्, तिनलाई रोक्नलाई तपाईँसँग के योजना छ? साँच्चीको भन्नु भने चाहिँ समय त कम छ मसँग, उसमा शङ्कै छैन। तर राम्रो कामको सुरुवात गर्ने हो भने त्यसको नतिजा 1-2 दिनमै नआए पनि कालान्तरमा चाहिँ प्राप्त हुन्छ भन्ने मैले विश्वास लिएको छु। जहाँसम्म बिचौलिया आदिका कुरा गर्नुभयो, रिपोर्टहरूमा छ र यहाँहरूसित मेरो चाहिँ अनुरोध पनि छ, यहाँहरू यो कामको लागि हामीलाई सहयोग गर्नुहोस्। हामी चाहिँ त्यो काम त्यस्तो चाहिँ कोही देखिया छ भने त्यो प्रवृत्तिलाई निर्मूल गर्न चाहिँ हामी पुरा प्रयास गर्नेछौँ। यो अदालतमा न्यायाधीशहरू र एउटा कुरा तपाईँले सोध्नु भएको थियो, यो आपसमा केही छ कि भन्ने न्यायाधीशको बिचमा जस्तो भन्न खोज्नु भयो, त्यस्तो केही छैन हाम्रो बिचमा, मैले चाहिँ पाइराखेका छैन। जस्तो हजुरले छैन भन्नु, जस्तो अघिल्लोचोटि जोशी भन्दा अघिल्लो गोपाल पराजुलीको पालामा नागरिकता विवाद आउँदा यही अदालतका न्यायाधीशहरूले इजलास बहिष्कार सम्बन्धको आन्दोलन गरिएको हामीले आफैले लेख्नु पर्यो। त्यो प्रकारको गुट अब सिर्जना हुन्छ होइन? त्यो अब मैले चाहिँ यहाँहरूलाई भन्ने हो भने यस्तो अवस्था कहिले आउने छैन। न्यायाधीशको विवेक हो, के गर्नुभयो, कसो गर्नुभयो भन्ने कुराहरू पास्टलाई चाहिँ छोडिदिउँ हामी। नयाँ कुराहरूको हकमा अब यस्ता कुराहरू चाहिँ यहाँहरूले कम्तीमा मेरो कार्यकालसम्म चाहिँ देख्न पाउनुहुनेछ। जस्तो अहिले दीपक श्रीमान आएर 1 नम्बरमा आएर तपाईँलाई स्वागत गर्नुभयो, यो उहाँसँगको मेलमिलाप अरू न्यायाधीशसँगको मेलमिलाप अब कसरी अगाडि बढ्छ? हामीसँग मेलै छैन त, मेलमिलाप त्यस्तो केही छैन, त्यस्तो आशंका नगरौँ। किनभने यो हाम्रो मेरो उहाँको तपाईँको काम होइन, यो पब्लिकको काम हो। जनताले दिएको कर खाएर हामी करबाट तलब भत्ता खाएर हामी चाहिँ यहाँ बसिराखेका छौँ र जनताप्रति नै अनुत्तरदायी भयो भने हाम्रो चाहिँ दायित्वबाट आफ्नो विमुख हुनेछौँ हामीले चाहिँ। त्यसैले त्यस्तो कुराहरू यदि कहीँ छ भने त सतहमा देख्नु पनि हुँदैन, आउनु पनि हुँदैन र यस्ता कुरा कहीँ हुँदा पनि हुँदैन। हाम्रो चाहिँ उद्देश्य पब्लिकको काममा समर्पण हुने चाहिँ मात्र हुन्छ। जस्तो न्याय परिषद पदस्य हुनुभयो, संवैधानिक इजलासमा न्यायाधीश तोक्नुपर्ने छ, न्यायाधीश नियुक्तिहरू पनि गर्नुपर्ने छ, समावेशी गर्छु भन्नुभयो। तर अधिकांश न्यायाधीश नियुक्तिहरू राजनीतिक आस्थासँग जोडिने र विवादित हुने गरेको छ। तपाईँसँग रोक्न के प्लान छ? रोक्न प्लान भन्नुहुन्छ भने अब न्यायाधीश नै, प्रधान न्यायाधीश नै मुख्य चाहिँ त्यसको भनौँ न टिम लिडर हुँदो रहेछ। प्रधान न्यायाधीशले चाह्यो भने धेरै कुराहरू रोक्न सकिन्छ, गर्न सकिन्छ। म चाहिँ आफ्नो क्षमता पुरा उपयोग गर्नेछु। यस्ता कुराहरूको हकमा भन्ने ठाउँ नरहोस् भन्नेतिर चाहिँ म चाहिँ पुरा प्रयास गर्छु। जस्तो अघिल्लो पालाहरू आधा रातमा राजनीतिक व्यक्तिहरू सँगै राखेर नियुक्त भयो, अब त्यो अवस्था आउँछ आउने? अब खोइ यसका कुराहरू मैले पनि मिडियामा मात्रै थाहा पाएको छु, वास्तविकता के हो भन्ने कुराहरू मैले पनि थाहा छैन है, यहाँहरूकै मुखबाट सुनिराखेका छु। तर त्यस्तो कुराहरू हुँदैन। हाम्रो काम हो 10 देखि 5 काम गर्ने हो। कहिले 1-2 घन्टा ढिला हुन्छ, कहिले मुद्दा छिर्दाखेरि पनि ढिला हुन्छ। हामीले बसेर आदेश लेखेर 7-8 बजेसम्म पनि 9 बजेसम्म पनि बसेर काम फटसोट गर्नुपर्छ। त्यो बाहेकको अरू चाहिँ त्यो कुनै आग्रह राखेर चाहिँ कुनै काम गरिने छैन हुन्छ। त्यसको लागि धेरै कुराहरू चाहिन्छ। मुद्दा कतिवटा छ, मुद्दै छैन भने हरेक ठाउँ बनाएर के गर्नुहुन्छ? एउटा उसको लागि एउटा अदालत बनाएर चाहिँ त्यो अनावश्यक खर्चिलो हुन्छ। त्यो सब कुराहरू अध्ययन गर्दैछौँ अनि हामीले केस लोड हेरेर आवश्यकता हेरेर त्यो व्यवस्था हामी गर्छौँ।